बिल्कुल लॉकडाउन। सो फाइनली बुटोल आइपुग्यो अनि लकडाउन जस्तो केही छैन, न गाडीहरू कम छ, न चेकिङ, न केही न केही यस्तो छ। अहिले पनि चेकिङ चाहिँ सब खुल्ला छ होइन, आउँदाखेरि चाहिँ पुरा पास सास बनाइयो, के गरियो, तर लास्टमा केही न केही नाकडुङ्गा मात्रै चेकिङ छ अरे होइन। अन्त यो बाटोमा केही भयो भने खिच्छ होला, भएन भने केही नगर होला। हजुर पछाडिको ब्याकग्राउन्ड त देखाउनु नि भएको छ, अहिले ओर्ली बसी देखाउँछु म होइन, सोसल डिस्टेन्सिङ छ पछाडि चाहिँ पुरा, म बबाल एक मिटरको डिस्टेन्समा। नेपालगञ्ज रोड यो चाहिँ बुटोलको नयाँ बस्पा इटाभट्टी भन्ने ठाउँमा रहेछ होइन, सामान छोड्नु पर्ने छ, सामान छोडिन्छ हुनुहुन्छ यता। म लाइक नेपालमा अब लाइक धरान विराटनगरहरू चाहिँ मजाले घुम्यो होइन, तर विराटनगर चाहिँ त्यस्तो के अरे, तर बुटोल चाहिँ त्यस्तो मजाले घुमेको छैन, च्याउ छ, एक दिन घुम्नुपर्छ मजाले। सो को हुनुहुन्छ भनेर भनिराख्नु होइन, अनि त्यसको कुरा गर्दै गरौँला, अनि टक्कै एक दिन मिलाएर अरू काठमाडौँ जानुभन्दा अगाडि एक दिन बुटोल सरेर घुमेर छ होला नि, के छ र कुखुरा हेर्नु पऱ्यो लोलो चस्मा पछाडिको ब्याकग्राउन्ड। दिस इज सोसल डिस्टेन्स कुखुरा मरे छैन नि है, यस्तो छ कुखुरा फुल। अब लकडाउन भएको होइन, अब सामान त्यस्तो लग्न पाइएको थिएन, अहिले चाहिँ कुखुराको डेलिभरीको आएको थियो, त्यही भएर 60 कुखुरा लिएर जानु लागेको थियौँ होइन, अब 60 त लग्न पाइएन, त्यही भएर लाइक 20-24 जस्तो हामीले घटायौँ, त्यही पनि अहिले लाइक ठाउँ पुगिराखेन क्या। कुखुरा र म्याङ्गो आँप टन्ने छ, आँप त फाल आफाल बाटोमा एक महिना जाम पऱ्यो भने पनि खाना पुग्नु जस्तो छ क्या। अगाडि 3 अगाडि 2 5 यहाँ पछाडि दाइहरू 2 हुनुहुन्छ होइन, अब कुखुराहरू छ त्यही हो। मामा घरमा लिटो मर के गर्नु, अब मर्ने जाँदो मरिहाल्छ नि होइन, अब म किन जानु लागेको, के गर्न जानु लागेको त्यो चाहिँ अहिले कोही बेला कुरा गरौँ होला होइन, किनभने यस्तो हालिन्छ। बुटोल सब खुल्ले छ, 5 बन्द, 5 कोरोना आउँदैन अरे होइन, के अरे लाइक 5 मान्छे अलिक त्यो साँझ हुन्छ नि त, धेरै मान्छे अल्कल खान्छ भनेर हिँड्छन् भनेर। अब यहाँबाट नानगाड 114 किलोमिटर छ, इट लाइक 1.5 घन्टा 2 घन्टा 1.5 घन्टा पुगिन्छ होला, किनभने बाटो रमाइलो छ, राम्रो छ। काठमाडौँ 255 भनेपछि 6 × 12 = 18 = 24 4 त गाडीमा 3 पुगिन्छ, 4 म्याक्स भनेपछि हामी 6 काठमाडौँ पुग्छौँ होला होइन। नाकडुङ्गा र त्यही उता धादिङ तार्के साइड त्यो चेकिङ छ अरे, चेकिङमा अलिकति केही चेक गऱ्यो भने पो यसो कन्टेन्ट हुन्थ्यो, चेकै गरेन त मजै आएन नि होइन दाइ। दाइ पनि आफ्नो दाइ हेर्दै अलिअलि शाहरुख खान जस्तो देख्नुहुन्छ नि फेरि होइन दाइ, अलिअलि मात्रै हो त डिप्टो शाहरुख खानको दाइ। पेट्रोल पम्प अब यो एक्चुली म घरबाट नै दामी भिडियो बनाउँछु भनेर जोसमा थिएँ हिजोदेखि होइन, कपाल नै भिडियो बनाउँछु भनेको थिएँ, तर के भयो भन्दाखेरि कुखुराहरूले गर्दा टेन्सन भयो क्या। अब कुखुराको अर्डर लाइक 60+ आएको थियो होइन, अनि त्यसपछि 60 त अड्यो, अट्ने नै थियो, तर बिहान के भयो भन्दाखेरि मिलेन क्या, 60 अट्न त अट्यो तर काठमाडौँ जाँदासम्म मर्ने भयो, तर मामा घर जाँदासम्म दुइटा मरिहाल्यो, त्यहीमा फेरि यस्तो कच्याक कुचुक गरेर गर्दाखेरि काठमाडौँ जाँदासम्म त मर्ला, त्यही भएर त्यो क्यान्सल गऱ्यौँ, अनि त्यसपछि त्यसले टेन्सनले गर्दा ब्लगमा ध्यानै गरेँ, त्यही भएर अलिअलि स्टार्टिङमा हल्का हल्का बिरोल्सहरू लियो, त्यसपछि त्यही हो। अब सिधै अफ टु काठमाडौँ चितुन नानगढको पुलमा ट्राफिक जाम
जस भित्र गाडीको भित्रबाट चाहिँ दाइ भन्ने सिसा गरेको कस्तो हुन्छ ओ भाइ कति लाइट हो ब्राइटनेस बढे पुल बवाल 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 बढिया रहेछ कति माथिसम्म पहिला हामी उता माथिसम्म ढुङ्गामा फोटो खिच्दैनौँ नि ढुङ्गै छैन कहाँ गयो ढुङ्गा दामी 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 जस रमाइलो अब अलिकति अगाडि गएर यसो हल्का खासाजा खाइन्छ अनि त्यसपछि सिधै काठमाडौँ नै जाने हो यस्तो गर्मी छ ओहो एसी चलाउँदा त अलिकति गर्मी फिल हुन्छ है छान्दा नि थाहा हुन्छ क्या अब यहाँबाट लेफ्ट टर्न देन अफ टु केटिएम नब्बेतिर तर इन्टी भइसक्यो यहाँ नम्बरसम्म टिप्यो कहाँ जाने अब अघि फिर्ता गरे हो बाबिस सौ नब्बेतिर त पास खै पास नाम रुनित गिरी रोमित रुनित रुनित कहाँबाट खान्छ हामी दाङदेखि काठमाडौँ जाने है हजुर किनले आएर दुःख पाउनु अब के थाहा त यस्तो हुन्छ भनेर गरिदिनु पास पाइयो यो चाहिँ नाकडुङ्गाको है यहाँनिर चाहिँ यो सेनिटाइज गर्छ होला आई गेस है अरू त त्यस्तो थाहा छैन कि जस जस्तो छ हेलो दर्शन दर्शन हाई डाक्टर हेलो डाक्टर जस्तो भइहाल्छ
2000 years later. Finally, म मेरो बेडमा आइपुगे एन्ड मेरो दाई होइन मेरो दाईले रुम बवाल फोर बनाएको रहेछ. सो रुम देखाउने कन्डिसनमा छैन. सो सी यु गाइज टुमोरो मर्निङ एन्ड भोलि एक दिन बसेर म पर्सि जाँदैछु. खासमा चाहिँ भोलि नै जाने प्लान थियो. अब ठिकै छ, सी यु गाइज भोलि है त. हिजो भनेको चाहिँ अलिकति कुरा मिलेन, किनकि आज बस्ने नि भोलि जाने भन्ने कुरा थियो. तर हाम्रो पास एक दिनको मात्रै पास थियो, त्यहीमा अडी पनि तनाव भयो. हाम्रो चाहिँ अडो त्यही भएर आज इभन चल्ने हो एन्ड भोलि जाउँला भनेर भनेको. आजको यति नै प्लान भयो. अनि त्यस्तै लुगासुगा चेन्ज गरियो, लुगासुगा हालियो, भएको नभएको पुरानोदेखि लिएर नयाँदेखि लिएर हुन्छ नि एड टु जेड, लाइक अब सधैँ भयो दाङ बस्ने टाइपले क्या. अब अहिले चाहिँ यहाँ सिनामङ्गलको चोकमा आइसक्यौँ हामी. त्यहाँदेखि चाहिँ यहाँ पुरै बाइकै बाइक राख्दैछ सबैको. तनाव छ, यस्तो छ जिन्दगानी. पुरा चस्मा ससमा लगाएर बस्नु रहेछ नि पुलिस. गाडीहरू त हिँडिरहेको छ. हाम्रो उता दाङतिर अरू अरू साइडतिर चाहिँ अलिकति स्ट्रिकै छ. काठमाडौँ चाहिँ धेरै लुज रहेछ, चाहिने भन्दा बढी नै. बाइकहरू पनि अडियो पनि त्यस्तो मजाले रुल्स फलो गरेर हिँडेको छैन सबैजना. त्यही तालमा हो होइन, पहिला अस्ति पेट्रोलको क्राइसिस भएको बेला हामी अर्डरै पनि गरेर हिँडेको थियौँ नि. रुल्स फलो नगरेर त्यस्तै छ अहिले पनि. एन्ड मान्छे ताकतै टच हुने यताउता, सेफ छैन यार. काठमाडौँ इज नट सो सेफ. धन्न अब हामी चाहिँ आयो आफ्नै तालमा आयो. त्यस्तो कसैले टच पनि भएन, केही भएन, आफ्नै तालमा गइन्छ. त्यही भएर वी आर सेफ. काठमाडौँ आएर गए पनि होइन, लाइक थुप्रै छ यार बिचार. लकडाउनको बेला अब कसले हिँड्नु भने त होइन, यस्तै ट्राफिकहरूले हामीलाई दुःख दिएको होइन कि, हामीले चाहिँ ट्राफिकहरूलाई दुःख दिइरहेको छ अहिलेको कन्डिसनमा चाहिँ. नयाँ नयाँ बुलेट जो सिधापट्टि बाइकहरू चाहिँ त्यो पनि राम्रो देखेर पनि कस्तो आनन्द मन शीतल भएको टाइप क्या. उता त खालि 220 देख्दा देख्दा वक्क लगाएर जता हेऱ्यो त्यतै पल्सरमा चाहिँ देखिन्छ. यता त कति बेला यो, कति बेला त्यो, कति बेला त्यो, छिट्टो फिलिङ आउँछ. अब भाइ भाइ केटिएम सो अगेन, केटिएमबाट टाढा हुँदैछ, बिदा हुँदैछ. यता पनि गाडी टर्नै लाग्दै गर्दैछ. ठिकै छ, आइयो. उताबाट आएपछि के काम गर्नु थियो त्यो पनि लगभग 99% काम गरियो होइन, 1-2% जति चाहिँ बाँकी नै भयो काम. अब त्यो त्यसको टेन्सन लिएर हुँदैन होइन. अब लकडाउन खुलिसकेपछि आइन्छ काठमाडौँ चाहिँ, किनभने काठमाडौँमा आएर कामै छैन क्या. अडी पनि बाइक चलाउने हो, कलेज जाने होइन, कहीँ जाने होइन. यत्तिकै बस्दा बस्दै यो खायो त्यो खायो, खाँदा खाँदा पैसा सकिन्छ क्या. नभएको पैसा झन् सकिन्छ. त्यही भएर आफ्नै घर बसिन्छ आनन्दले, धेरै कुरा थाहा पाइन्छ, धेरै ज्ञान गुणका कुराहरू थाहा पाइसक्यो होइन. गाउँ बस्दा बस्दा सुरु सुरुमा त ल कस्तो पाकै फिलिङ आउने क्या, केही थाहा छैन गाउँको बारेमा. पहिलोचोटि त यस्तो बस्न लाग्यो है. अरूमा त आयो एक दुई हप्ताको लागि, कहिले यता कहिले उता कता कता गर्दा गर्दा कट्थ्यो. यो पहिले त एउटै ठाउँमा थुप्रैको थुप्रै हुँदा हुँदा त्यस्तो फिलिङ आउँथ्यो क्या टाइम टाइममा कति कति बेला. तर चाहिँ चिल छ. अब चाहिँ सिधै थामकुटमा भेटौँ अनि त्यहाँदेखि चाहिँ फेरि ट्राभल ब्लग स्टार्ट हुन्छ है त. सो फाइनल्ली अल सेट टु गो फ्रम थानकोट. 2:30 भइसक्यो. एकछिन यता गर्दा निदा लगाएर निदा दिइरहने. म त मैले हेलमेट पनि लिएर आएको थिएँ होइन. इफ के मिल्यो भने एक दिन बस्यो भने ब्लग गर्छु भनेर HZ250 क्रस फायर HZ250 होइन, धेरैजनाले गर्नु गर्नु भनिराख्नु भएको छ. एन्ड मैले अहिलेसम्म क्रस फायरको नगरेको, अहिलेसम्म चाहिँ HZ250 मात्रै छ नि त. सो गर्छु सोचेको थिएँ टाइम भयो भने. पाइथन दाइसँग पनि कुरा गरेको थिएँ तर अनफोर्चुनेटली आजै जानुपर्ने भयो होइन. त्यही भएर दिस इज यति धेरै बाइक रोकिदिँदा रहेछ यहाँ होइन. दिस इज करेन्ट सिचुएसन अफ थानकोट. यहाँनिर बबल चेकिङ स्ट्रिक पुरा जामै जाम छ होइन. त्यस्तै कतिवटा आउँछ 20 रुपियाँको 3 4 3 मात्रै दियो. हुँ किन्नुपर्ने रहेछ.
पछाडि पनि सामान त फुल छ नि त फुलन कपाल अब यहाँ एउटा सानो काम थियो त्यो काम सकेपछि जाने हो दिस इज द सिचुएसन त्यो गाडीलाई समाते जस्तो छ समाते समाते नाइट बसहरू पनि चलिरहेको फेरि के हो यस्तो कोइटाको रहेछ दामी गाडी तर के गर्छु भयो फर्काइदियो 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 ल्यान्ड क्रुजर प्राडो बाफ्रे प्राडो पो रहेछ फर्काइदियो बिचारालाई पनि खोला त फेरि बबाल छ नि त बबाल राफ्टिङ हान्ने बेला आएको रहेछ नि सुनसान छ हाइवे पनि यस्तै हो यसरी कहाँ फाले होला भाइ पनि अब लेट्स गो जम्दै गेस द प्लेस गाइस गेस द प्लेस इट्स द प्लेस यहाँ चाहिँ माछा छ है माछा माछा निस्के मलेको खाजा साजा खाइन्छ अब निस्केपछि खाना खाना चाहिँ अब सिधै जान्छ खाना साना खाइन्छ होइन अनि त्यसपछि उयो होइन खाजा साजा खाइन्छ अनि खाना खाना चाहिँ सिधै घर गइन्छ And from there, huh? Main ramble kura camera se mera sab le raha kuchu. So jai bistari ramble vlog banauna. Try garin chu unta ramle ramle. Mero kaam bhaneko video banauni, ramle ramle content lera auni, travel garni, ghumni haina. अनि त्यसपछि सब्सक्राइबर्स र भ्युज बढाउने भनेको होइन हजुरको हातमा हो क्या मैले आफै सब्सक्राइब बढाउनु मिल्दैन भने त राम्रो कन्टेन्ट हालेर हजुरहरूलाई सब्सक्राइब गर्ने त्यो बनाउने हो क्या मजबुर गराउने टाइप होइन अनि राम्रो कन्टेन्ट ल्यायो भने भ्युज लिएर आउने टाइपको ऊ हाम्रो काम भनेको मोटो ब्लगरहरूको काम अरू ब्लगरहरूको काम सो मैले चाहिँ मेरो आफ्नो ठाउँबाट गरिरहेको छु हजुरहरूलाई सब्सक्राइब गर्न मजबुर अरू भ्युज ल्याउनलाई राम्रो कन्टेन्ट इन्फर्मेसनवाला टाइपको भिडियोदेखि लिएर रिभ्यूदेखि लिएर सब भिडियो बनाइरहेको छु हजुरको लागि होइन सो मैले मेरो आफ्नो साइडबाट गरिरहेको छु सब अब पालो हजुरको सब्सक्राइब भ्युज ल्याउने भनेको हजुर काम हो सब्सक्राइब भ्युज आएन भने चाहिँ हजुर दुःखी हुनुपर्ने हो क्या किनभने मैले त गरिरहेको छु नि मैले त आफ्नो काम गरिरहेको छु भिडियो बनाइरहेको छु भिडियो हालिरहेको छु कन्टेन्ट नयाँ नयाँ कन्टेन्टहरूले नबनाएको कन्टेन्ट लिएर आइरहेको छु हजुर काम भनेको भ्युज र सब्सक्राइबर मलाई दिने हो मेरो काम भनेको हजुरहरूलाई कन्टेन्ट दिने चितवन आइपुग्यो नारायणघाट झ्यालखोरी खोलेको त पुरा बाप्रे धेरै उप क्या धेरै उप हुँदो रहेछ अनि अब यहीँ पेट्रोल हाल्छौँ हामी हामी एमा डिजेल अनि त्यसपछि गइन्छ सुसु पनि लागिरहेको छ टोइलेट कता छ यता चितवन त लास्ट गर्मी यार हाम्रो दाङ चाहिँ अलिकति पाहाडतिर पर्छ त्यो त्यस्तो गर्मी छैन यता त वाइल्ड गर्मी बाइकमा हिँडेको भयो अलिकति बवाल बवाल कन्टेन्ट बनाएर हिँड्न पाइन्थ्यो होइन अब गाडीमा अब त्यस्तै हो तर जे होस् लकडाउनमा पनि अब अरू अरूको डिफ्रेन्ट जिल्लामा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा कस्तो के भइरहेछ भन्ने चाहिँ थाहा पाइयो होइन हजुरहरूले पनि थाहा पाउनु भयो होला जस्तै एउटा चाहिँ प्लस पोइन्ट भयो गाडीमा चाहिँ बाइकमा आए पनि गाडीमा आए पनि अब ब्लग भने ब्लगै हो मोटो ब्लग बाइकल साइक हो नि त बाइक भएपछि बाइकल साइक भयो गाडीमा भएपछि साइक भिडियोज हालो लेट्स गो अब भित्र अब अरू अर्को ठाउँमा गएर बोल होला अब सो फाइनली
आइपुग्यो घर चाहिँ है बल्ल तल्ल तर हो नि त्यस्तो रमाइलो भयो काठमाडौँ गयो बाटो साटो कसो छ सब थाहा पाइयो होइन जस्तो राति चाहिँ लाइक 11:30 बजीतिर आयो 3 बजी हिँडेको भनेपछि त्यस आनन्दले चिल पारामा जहाँ देख्यो कि ल यहाँ खाऊँ खाम तर सेफ तरिकाले होइन जहाँ मान्छे छैन त्यहाँ गएर खाइयो सेनिटाइज भएर अनि त्यही हो अब चाहिँ भिडियो चाहिँ कस्तो भनेपछि पहिला चाहिँ ल यति दिन भइसक्यो भिडियो हालेन भन्ने हुन्थ्यो होइन तर अब चाहिँ वाक्क लाग्यो क्या भिडियो अलिक भ्युज नआउने होइन बरु पहिला 2-3 हजार सब्सक्राइब हुँदाखेरि बरु धेरै धेरै भ्युज आउँथ्यो पहिलाको भिडियोहरू हेर्नु होइन सबमा लाइक धेरै धेरै भ्युज आएको छ क्या जति सब्सक्राइब बढ्यो त्यति भ्युज कम भइरहेको छ मेरो चाहिँ अब के कुराले ल्याक भइरहेको छ त्यो अलिक बुझ्न सकिरहेन सो हेल्प मी टु गेन सब्सक्राइबर्स भ्युज हजुरहरूकै हातमा छ त्यो कुरा अगाडि नै भन्छ क्या सो त्यति नै थियो मैले गर्न सक्ने गर्ने सो एज युजुअल राइट सेफ राइडर्स यु गाइज नेक्स्ट फ्लग टिल देन बाय बाय नयाँ भिडियो आउँछ बिस्तारै डोन्ट वरी